यत्रो अङ्गल पार्दाखेरि पनि यो रुख भनेको एकदम यो रुखको विशेषता हो कि के हो? यो सालको अब यस्तो छ, यो हामी कति ठुलो साल होला त यो भाइहरू? यो पाँचजनाले एकछिन पाँचजनाले अङ्गल हात फैलाउँदा गर्दाखेरि यो सालको जरा अब हेर्दाखेरि पनि अचम्म छ। यत्रो जरा छ यो जराहरू, यो सालको जराहरू। आखिर यो सालमा साललाई काट्दाखेरि किन खुन आउँथ्यो सालमा, र सर्पहरू किन आउँथ्यो सालमा? मान्छेहरू हामी पनि आश्चर्य भयौँ, यत्रो छ यो सालको जराहरू। जरा दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन यतिखेर हामी छौँ कैलालीको मोहनलाल गाउँपालिका वडा नम्बर 7 कसेरीमा। यही साल हो यो सालको चाहिँ इतिहास के हो हामी कुराकानी गर्नेछौँ। मान्छेहरूले धेरै काट्न खोज्यो यो साललाई, काट्दाखेरि खुन निस्किन्थ्यो अरे। कतिपय मान्छेहरू काट्दाखेरि माथिबाट सर्प आएर पनि यो साल अहिले जस्ताको त्यस्तै छ। 3000 वर्ष भयो भन्ने अनुमान छ यो सालको। खासमा यो सालको महत्त्व के हो त, आज हामी यो रिपोर्टिङ गर्न आएका छौँ। एउटा साल छ, साल लगभग यति ठुलो छ साल, र सालको महत्त्व के छ भनेर हामी कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। हजुर, नाम चाहिँ डमर दरलाई मगर। मेरो चाहिँ घर मोहनयाल गापा, वडा नम्बर 7 कसेनी। म यहाँको चाहिँ विद्यालयको कसेनी विद्यालयको चाहिँ शिक्षक पनि हो। अनि यो सालको महत्त्व के छ त खासमा? यो साल यस्तो साल त जहाँ पनि हुन्छ, हरेक जङ्गलमा हुन्छ। हजुर, हो हो, सालहरू चाहिँ हाम्रो लगभग वरिपरि चारैतिर प्रशस्त मात्रामा छ। तर यो साल यस्तो छ कि दुर्लभ साल, यति ठुलो छ। हजुरको चाहिँ मोटाइ आजभन्दा 5-7 वर्ष अगाडि हामी चाहिँ गरेका थियौँ, 22 फिट थियो भने अब यत्रो रुख अहिलेसम्म तपाईँको कहीँ कतै हामीले चाहिँ देखेका छैनौँ। अब हामीले चाहिँ मलाई लाग्छ यो साल यो नेपालकै यो पहिलो साल हुनुपर्छ भन्ने पनि मलाई लाग्दछ। किनकि यत्रो साल चाहिँ कहीँ कतै मैले थुप्रै यो साललाई चाहिँ हेर्नको निम्ति टिकापुरबाट तपाईँको करिब 500 विद्यार्थीहरू कलेज यो साल हेर्नको लागि 500 विद्यार्थी आए। 500 विद्यार्थी आजभन्दा तपाईँ त्यो 5-7 वर्ष अगाडि गरेर राख्नु भएको छैन? होइन होइन, यथार्थ कुरा हो त्यो। हाम्रो चाहिँ एकजना सर हुनुहुन्थ्यो, बढिगाउँ नै टिचिङ भाइरल बन्न लागि त हाउ कुरा होइन होइन होइन, उहाँहरू चाहिँ आएर म त त्यो बेला गाउँ छर्दै थिएँ, हेर्नुहोस् होइन, त्यो हिउँदोको महिनामा हो, 5-7 वर्ष अगाडिको यस्तै हुनुपर्छ भन्ने हो। हाम्रो चाहिँ मैले उहाँ सरलाई पनि चिन्छु फेरि, उहाँ चाहिँ नारायण पाध्य सर हुनुहुन्छ होइन, बढी उहाँ चाहिँ हो नारायण पाध्य सर हुनुहुन्छ। उहाँले आफ्नो कलेजका विद्यार्थी हुनुपर्छ सायद, या अथवा चाहिँ होइन, उहाँले चाहिँ 500 मैले त्यो विद्यार्थी मान्छे कहाँबाट आएँ भनेर हामी दङ पऱ्यौँ। हेर्नु, 500 विद्यार्थी यो साल हेर्न आयो, आखिर किन हेर्न आयो? यो सालको विशेषता के हो? हो, यो साल चाहिँ अब सबैभन्दा चाहिँ ठुलो छ, जेठो पनि छ, सर्लक्क परेको छ, सबभन्दा विशेष गरी उहाँहरू सबैभन्दा ठुलो साल छ भनेर आउनुभयो। हेर्नु, अनि तपाईँले यो सालबाट साललाई हानेपछि खुन निस्किन्छ भन्ने छ, खास के हो? अब बुढा पुरानाहरूले को भनाइ अनुसार हेर्नुहोस् है, उहाँहरूले चाहिँ के भन्नुभयो भने दानसिंह रतन सिंहको पालामा यो साललाई चाहिँ काट्ने कोसिस चाहिँ नभएको होइन, काट्ने चाहिँ प्रेस चाहिँ भएको रहेछ। त्यो बेला काट्ने क्रममा एक थपको बन्सेरो चाहिँ हान्दैमा यो रुखबाट चाहिँ खुन आयो भन्ने चाहिँ किंवदन्ती छ हजुर होइन। अनि त्यस पश्चात तपाईँको यो साल जोगिन चाहिँ सफल भएछ, नत्र अहिले यत्र रुखहरू त तमाम हुनु पर्थ्यो नि, जङ्गलमा छैन हेर्नु, त्यो बेला चाहिँ सब कटानी भएको थियो। अनि पश्चात पछि गएर तपाईँको राज्यहरूले पनि यो रुख चाहिँ ठुलो छ, यसबाट चाहिँ नाउँ बनाउनु पायो भने त ठुलो नाउँ बन्छ, लगभग यत्रो नाउँ चाहिँ कहीँ कतै चाहिँ चाहिँ लगभग पाउन्न भन्ने टाइपले उनीहरूले पनि आएर चाहिँ प्रयास गरेका हुन्, काट्ने कोसिस चाहिँ गरे। हेर्नुहोस्, त्यो बेला चाहिँ बनाउन पाउँथ्यो कि राज्यहरू, तर त्यो बेला पनि उहाँले चाहिँ काट्दाखेरि माथिबाट साप खस्यो भन्ने चाहिँ अब त्यो भनाइ छ होइन, साप भनेर साप थियो होला काट्दाखेरि खस्यो होला एउटा हो, त्यो हुनसक्छ। त्यसपछि उहाँहरूले पनि केही आश्चर्य मानेर यो रुखलाई काट्नु चाहिँ ठिक छैन भन्ने हिसाबले त्यो बेला पनि यो रुख चाहिँ बस्यो होइन, अहिले पनि तपाईँको अब जीवितै छ, यो जिउँदो साल हो। तपाईँले कसरी हेर्नुहुन्छ यो रुखलाई? तपाईँ मास्टर मान्छे, तपाईँले धेरैजनालाई शिक्षा पनि दिनुभएको छैन। हो, मैले यो रुखको विषयमा चाहिँ हाम्रो चाहिँ मैले अलिक चिनेको पहिलाको पत्रकार पनि हुनुहुन्थ्यो देवराज जोशी, यता उहाँ चाहिँ घर चाहिँ रागतिर हो, उहाँ चाहिँ एउटा कुन पत्रिका पनि उहाँले चाहिँ गर्नुभएको थियो, प्रकाशन गर्नुभएको थियो। उहाँलाई पनि एकचोटि उहाँले चाहिँ त्यो फोटो त हाल्नु अलिक सानो भइसक्यो, ठुलो जति ठुलो आउनुपर्ने हो त्यो चाहिँ आएन,
सर अलि नजिकबाट खिचाइ भयो होइन अलि टाढाबाट भएछ भन्ने कुरा चाहिँ यहाँले गर्नुहुन्थ्यो। मैले जसको यो साललाई यो देशव्यापी रूपमा चाहिँ परिचय गराउनुपर्छ र यहाँ चाहिँ एउटा पर्यटक स्थलको रूपमा पनि हामीले यहाँ विकास गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। यस्तो साल अरू ठाउँमा छैन यस्तो साल चाहिँ अब सालहरू त प्रशस्त मात्रा छन् अब यसका चाहिँ अब कान्छा भाइहरू पर्यटनको कुरा गर्नुभयो यो ठाउँको लागि आउने बाटो छैन खोलै खोला छ बाटो त छैन यसरी चाहिँ अब राजमार्ग यो हाम्रो यो बण्डाली राजमार्ग भनौँ न चिसापानी सुल्टा राजमार्गबाट खासै धेरै टाढाको दुरी पनि छैन अब कति होला तिन तपाईँहरूले यो साललाई के कतिपय मान्छेहरू एउटा साललाई पूजा पनि गर् तपाईँले पूजा गर्नुहुन्छ साललाई साललाई चाहिँ पूजा गरिरहेको छैन पूजा चाहिँ गरेका छैनौँ हामीले अब यहाँ तल्थेपट्टि बरु हाम्रो खेतहरू पनि छ होइन त्यो चाहिँ पूजा चाहिँ गरिएको छैन सर। पहिला पहिला अब सालको बुट्टामा चाहिँ पूजा गर्ने चलन थियो होइन। तपाईँको बस्ती तपाईँको कति सालमा आउनुभएको बस्ती चाहिँ हाम्रो 2022 साल भन्ने छ तपाईँको बस्ती पनि जोखिममा छ जोखिममा छ सर यो सालले गर्दा बचाएको तपाईँको एकदम यो सालले गर्दा पनि हाम्रो गाउँ चाहिँ सुरक्षित छ भन्ने हो। अब अहिले आएरको अहिलेको जुन चाहिँ जुन अप्रेल वर्षाले त अब यो सालको पनि जाने स्थिति देखिएको छ होइन समग्र गाउँमै जाने स्थिति देखा परेको छ। यो सालबाट खुन निस्किन्छ भन्ने एउटा जुन छ सत्य हो कि हो हामीलाई पनि थाहा छैन अब उहाँ सरले भनिराख्नु भएको छ साललाई काट्दाखेरि खुन निस्किन्थ्यो अरे राजीहरू एकचोटि आउँदाखेरि साललाई काट्दाखेरि माथिबाट साप झरेको भन्ने सापले काट्न दिएन भन्ने एउटा छ खासमा के हो यो सालको पनि अब कति वर्ष पुरानो हो के हो यो सालको जुन वन विभाग छ आएर अब यसलाई संरक्षण गऱ्यो भने अझ राम्रो हुन्छ जस्तो लागेको छ। कति वर्ष पुरानो हो त्यति हामीलाई थाहा छैन यो रुखको बारेमा हामीलाई नलेज पनि छैन। हामीले यो ठाउँमा आइसकेपछि एउटा साल छ भनेपछि हाम्रो एउटा रिपोर्टिङ मात्र हो हाम्रो एउटा माध्यम मात्र बनिदिएको यो साललाई चाहिँ जोगाउनुपर्छ भन्ने यहाँ जुन यो ठाउँका बासिन्दाहरूको छ यो सालले गर्दा यो ठाउँको बासिन्दा लगायत र यो ठाउँमा पर्यटन आउनुपर्छ यो सालले गर्दा भन्ने उहाँहरूको माग छ र योभन्दा अगाडि व्यक्तिहरू पनि धेरै आउनु भएको यो ठाउँमाको लागि उपस्थिति त धेरै हुन्थ्यो अरे यो सालको लागि हामी यो साल देखाउँछौँ यो साल धेरै छ यत्रो साल हेर्दाखेरि त मलाई त नर्मली लाग्छ यो साल अब यो यस्तो साल त मैले धेरै ठाउँमा देखेँ। यो सालको विशेषता आखिर के हो त यो सालको विशेषता आखिर खुन किन आउँथ्यो सालमा आखिर सर्प किन आयो भन्ने एउटा किंवदन्तीमा छ अब काट्दाखेरि कसरी खुन आउँथ्यो र काट्न दिएन भन्ने छ। अब यो सालको संरक्षण हुनुपर्छ साल पनि लामो छ अब हाम्रो अहिले क्यामेराले पनि त्यति खिच्न सकेको छैन साल ठुलो छ अब हेरिदिनु होला यसो आइदिनु होला यसो एकचोटि हेरिदिनु होला भन्न चाहन्छु साललाई पनि यो साललाई चाहिँ हामीले खिच्न सकेन अब यहाँ पुरा जङ्गलै छ सानो अब कसरी खिच्ने हो छैन के भन्न चाहनुहुन्छ उसरी चाहिँ अब राज्यले पनि उसरी चाहिँ अब यस ठाउँको लागि यस सालको संरक्षणको लागि पहल चाहिँ गरिदियोस् भन्ने चाहिँ चाहन्छु। तपाईँलाई चाहिँ यो सालको संरक्षणको लागि पहल गरिदियो भन्ने चाहनुहुन्छ तपाईँ ठिकै छ यो साललाई बजेटभन्दा पनि यो सालको के हो भनेर जुन जङ्गलहरू छ जङ्गलका व्यापक प्रचार प्रसार र यो सालको संरक्षण र यो सालको विशेषता के हो त अब भन्ने छ यो साललाई पनि संरक्षण हुनुपर्छ भन्ने उहाँहरूले भन्नुभएको छ। यतिखेर हामीसँग हुनुहुन्थ्यो डम्बर दर्लामी मगर र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको कुराकानी जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। तिनजना हामीलाई धेरैजनाले साथ दिनुभएको छ जतिजना हेरिराख्नु भएको छ उहाँले हामीलाई साथ दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अभिमगर बिदा हुन्छु। हस्त नमस्कार।